नमस्ते, म डाक्टर शेली राजभण्डारी, डर्माटोलोजिस्ट। आज म यहाँहरूलाई लुपस बाथको छालामा गर्ने असरहरू बारेमा केही जानकारी गराउन गइरहेको छु। यो लुपस बाथ भनेको सिस्टमिक लुपस एरिथेमाटोसिस हो। यो एउटा अटोइम्युन डिजिज हो, भनेको हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिले हाम्रो नर्मल हेल्दी बडी टिस्युहरूलाई अट्याक गर्छ। र यो लुपस बाथ भनेको एउटा मल्टी सिस्टम डिजिज हो। यसले जोड्ने मांसपेशी र सबै अङ्गहरू असर गरे, जस्तै छालामा पनि यसको असर देखिन्छ। र कहिलेकाहीँ यो लुपसको फर्स्ट सिम्टम भनेकै छालामा लिएर आउँछ। लुपस बाथको यो स्किन सिम्टम्सलाई हामी क्युटेनियस लुपस एरिथेमाटोसिस भन्छौँ। यसको विभिन्न खालको, यो क्युटेनियस लुपस विभिन्न खालको हुन्छ। एउटा भयो अक्युट क्युटेनियस लुपस। यसको सबैभन्दा कमन सिम्टम भनेको म्यालर ऱ्यास हो, जुन चाहिँ हामी बटरफ्लाई आकारको यो दुइटै घाम पर्ने ठाउँमा, गालामा, नाकमा र कहिले निधारमा आउने खालको एक किसिमको रातो डाबर आउँछ, जुन चाहिँ घाममा जाँदाखेरि बढी रातो हुने, चिलाउने पनि हुनसक्छ। त्यसै गरी अर्को भनेको सब एक्युट लुपस हो। यो चाहिँ युजली जेनरलाइज हुन्छ र अलिकति छाला जाने खालको, स्केली खालको रातो डाबर आउने हातहरूमा, चेस्टमा, घाँटीतिर पनि देखिन्छ। अर्को भनेको क्रोनिक क्युटेनियस लुपस हो। यसमा चाहिँ डिस्कोइड लुपस एरिथेमाटोसिस भन्छौँ। यसमा चाहिँ गोलो कोइन सेप्ड आकारको घाउहरू देखिन्छ र पाप्रा निस्किने घाउहरू युजली घाम पर्ने भागमै आउँछ, घाँटीमा, अनुहारमा र टाउकोमा पनि देखिन्छ। र यो क्युटेनियस, यो क्रोनिक क्युटेनियस लुपसले चाहिँ खत र कालो दाग र खत बसाल्छ। त्यसै गरी अर्को सिम्टम भनेको हेयर लस हो। यो हेयर लस भनेको कपाल टुक्रिएर जाने खालको कपाल झराइ पनि हुन्छ र कहिलेकाहीँ यो क्रोनिक लुपस डिस्कोइड लुपसले गर्दा टाउकोमा घाउ आएर त्यो पार्टमा कपालको जराइ नष्ट गर्ने खालको पनि कपाल झराइ देखिन्छ। अर्को सिम्टम भनेको फोटोसेन्सिटिभिटी हो। फोटोसेन्सिटिभिटी भनेको घाममा जाँदाखेरि अनुहार रातो हुने, चिलाउने, पोल्ने गर्छ। अर्को सिम्टम भनेको रेनल्स फेनोमेना हो। रेनल्स फेनोमेना भनेको हामीले चिसो पानीमा अथवा विन्टरमा पानी चलाउँदाखेरि औँलाहरू निलो, सेतो, रातो हुने गर्दछ, त्यसलाई हामी रेनल्स फेनोमेना भन्छौँ। त्यसै गरी यो लुपस बाथले भित्र घाउ, मुखभित्र पनि घाउ आउने गर्दछ, यसलाई ओरल अल्सर्स भन्छौँ। मुखभित्र घाउहरू प्राय नदुख्ने खालको घाउहरू हुन्छ। अर्को सिम्टम यसको भनेको अब सानसानो टिका टिका परेको घाउहरू आउने, त्यसलाई भास्कुलिटिक ऱ्यास पनि भन्छौँ। त्यसको सँगसँगै दुख्ने खालको गाँठा डल्लाहरू आउने, जुन चाहिँ युजली खुट्टाहरूमा आउँछ, त्यसलाई हामी लुपस पेनिकुलाइटिस पनि भन्छौँ। अब लुपस भएको बिरामीहरूमा ध्यान दिनुपर्ने के कुराहरू छन् भने, लुपस भएको बिरामीहरूले अब कुनै पनि सिम्टम, यो हामीले भने जस्तो सिम्टमहरू देखिएमा नजिकै हामीले छाला रोग विशेषज्ञ अथवा रुमेटोलोजिस्टलाई गएर देखाउनुपर्छ, अनि मात्र औषधिको सेवन गर्नुपर्छ। अब यसमा यो लुपस भनेको खानासँग खासै रिलेसन केही पनि छैन, तर चुरोट खानु हुँदैन। अर्को भनेको घामबाट बस्नुपर्छ। घामबाट बस्नको लागि हामी सनस्क्रिन, अलिक राम्रो खालको सनस्क्रिन दिनमा एटलिस्ट 3 पटक, 8 बजे, 11 बजे, 2 बजे, थपी थपी अलि मात्रा पुग्ने गरेर लगाउनुपर्छ। त्यसै गरी अब बाहिर जाँदाखेरि कालो छाता लिएर हुन्छ कि ह्याट लाएर, अनि फुल स्लिभ लुगाहरू लाएर निस्किएमा हामीले यो घामबाट बस्न सक्छौँ। त्यसै गरी चिसो पानी पनि चलाउनु हुँदैन। चिसो पानी चलायो भने यो चिल्ड्रेन खालको लुपस, जुन चाहिँ जाडो महिनामा मात्रै एग्रोभेट हुन्छ, त्यो खालको घाउहरू चाहिँ बढ्ने गर्छ।